मतदातालाई सपनाका पोका बाँडेर उम्मेदवारहरू आफ्नो अन्तिम प्रचारमा। मङ्गलबार मध्यरातिदेखि मौन अवधि सुरु। सबैको ध्यान अब 30 गतेको निर्वाचनमा। शेयर बजार बढ्ने क्रम सोमबार पनि निरन्तरता। कारोबार रकममा समेत सामान्य सुधार। जालपा लघुवित्तको शेयर मूल्य लगातार बढेर सर्किट लेभलमा कारोबार। र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेशको नेपाल चिकित्सक सङ्घद्वारा स्वागत। अध्यादेशले स्वास्थ्यकर्मीहरूले निर्धक्क भएर काम गर्ने मनोबल बढाएको उल्लेख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचनको मैदानमा रहेका उम्मेदवारहरू आफ्नो अन्तिम प्रचार प्रसारमा होमिएका छन्। निर्वाचन आयोगले मौन अवधिको समयमा प्रचार प्रसारमा रोक लगाएका कारण उम्मेदवारहरूले कार्यकर्ता सहित मतदाताको घर दैलो कार्यलाई तीव्रता दिएका छन्। भोलि मङ्गलबारदेखि मौन अवधि सुरु हुँदैछ। मतदान अघिको 72 घण्टालाई मौन अवधि मानि सो समयमा चुनावसँग सम्बन्धित कुनै पनि गतिविधि गर्न नपाइने आचार संहितामा उल्लेख छ। मौन अवधिमा अन्तर्राष्ट्रिय सीमा नाका समेत बन्द हुनेछ। मङ्गलबार मध्यरातिदेखि 72 घण्टासम्म सीमा बन्द गर्ने निर्वाचन आयोगको निर्णय अनुसार सीमावर्ती जिल्लाका प्रशासन कार्यालयहरूले निर्देशन जारी गरिसकेका छन्। नेपालका 42 जिल्ला चीन र भारतसँग जोडिएका छन्। मौन अवधिको समयमा मदिराजन्य पदार्थ बिक्री वितरण तथा सेवन समेत गर्न पनि रोक लगाइएको छ। यस्तै मतदानको दिन अत्यावश्यक सेवामा सञ्चालित र अनुमति लिएका सवारी साधनहरू बाहेकका सवारी साधन बिहान 6 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्म सञ्चालनमा समेत रोक लगाइएको छ। स्थानीय तह निर्वाचन निर्देशिका 2078 को दफा 31 मादक पदार्थ निषेध गर्नेमा भएको व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि मिति 79 वैशाख 27 गते मङ्गलबार राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि तोकिएको क्षेत्रमा मादक पदार्थको बिक्री वितरण र सेवन कार्य सक्त निषेध गर्ने निर्णय आयोगले गरेको छ। फोहोर मैला ओसार प्रसार गर्ने सवारी साधन, तरकारी, फलफुल तथा विद्युत सेवा जस्ता अत्यावश्यक सेवा र नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक नियोगका सवारी साधनको हकमा सवारी अनुमति पत्र दिनुपर्ने छैन। यसका साथै मतदानका दिन आन्तरिक हवाई उडान पनि बन्द हुनेछ। अन्तर्राष्ट्रिय हवाई सेवा भने सञ्चालन हुनेछन्। मौन अवधि सुरु हुनुभन्दा अघिको दिन आज विभिन्न पार्टीका र स्वतन्त्र उम्मेद्वारहरूले लाखौं रुपैयाँ खर्च गरेर आफ्नो प्रचार गरिरहेका छन् भने पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा विभिन्न जिल्लाहरूमा चुनावी सभा आयोजना गरिएको छ। भोट माग्नका लागि मतदाताको घर घरमा पुगेका उम्मेद्वारहरूले आफ्नो क्षेत्रमा पर्ने सबै सडकमा कालो पत्रे गर्ने, आफ्नो क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा विकास गरेर रोजगारी सृजना गर्ने तथा शिक्षा र स्वास्थ्यको गुणस्तर सुधार गर्दै निशुल्क गर्ने लगायतका आफ्नो मुख्य प्राथमिकता भएको बताएका छन्। कुल 1,45,010 जना विभिन्न पदका लागि चुनावी मैदानमा उत्रिएका छन्। दूरसञ्चार सेवा मार्फत निर्वाचनमा हुन सक्ने प्रभावलाई रोक्नका लागि निर्वाचन आयोगले बल्क एसएमएस रोक्न दूरसञ्चार प्राधिकरणलाई आग्रह गरेको छ। निर्वाचन आयोगले सोमबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मौन अवधिमा कुनै प्रचार हुन सक्ने सन्देश र अन्य सन्देश पठाउन रोक्ने प्राधिकरणलाई आग्रह गर्ने निर्णय गरेको जानकारी दिनुभयो। प्रविधिको प्रयोगबाट निर्वाचनको निष्पक्षतामा आँच पुर्याउन सक्ने भन्दै निर्वाचन आयोगले यस्तो निर्णय गरेको हो। स्थानीय तह सदस्य निर्वाचनको मौन अवधि 79/1/27 गते राति 12 बजेदेखि उम्मेदवार र उनीहरूका फ्यानहरूका फेसबुक, ट्विटर, टिकटक लगायतका पेजहरूमा स्पोन्सर पोस्ट हुन सक्ने भएकोले सबै उम्मेदवार तथा फ्यानहरूलाई मौन अवधि सुरु हुनु अगाडि सामाजिक सञ्जालका त्यस्ता पेजमा भएका निर्वाचन आचार संहिता विपरीतका चित्रहरू, पोस्टहरू
हटाउन र नयाँ पोस्ट नगर्न निर्देशन दिन र सोको आवश्यक नियमन गर्न आयोगले नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। वैशाख 30 गते हुने निर्वाचनका लागि मङ्गलबार राति 12 बजेदेखि मौन अवधि लागू हुँदैछ। यस्तै आयोगले आचार संहिता विपरीतका कार्य गर्नेलाई स्पष्टीकरण समेत सोधेको छ। निर्वाचन आयोगले चितवनको भरतपुर स्थित गणेश थानामा निर्वाचन आचार संहिता विपरीत भूमिको निस्साब बाँड्ने काम गरेको भन्दै राष्ट्रिय भूमि आयोगका पदाधिकारीलाई स्पष्टीकरण सोधेको छ। आयोगका अध्यक्ष बद्री तिमल सिन्हा र उपाध्यक्ष नहेन्द्र खड्काले त्यसो गरेको भन्दै 3 दिनभित्र आयोगमा स्पष्टीकरण बुझाउन निर्देशन दिएको हो। त्यसैगरी आयोगलाई स्थानीय तह निर्वाचनको आचार संहिता लागू हुने मितिसम्म भूमि निस्साब वितरण गर्ने कार्य स्थगित गर्न पनि निर्देशन दिएको प्रवक्ता पौडेलले बताउनुभयो। यस्तै निर्वाचन आयोगले सरकारी गाडी लिएर काङ्ग्रेसको चुनावी सभामा सहभागी भएको भन्दै गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई पनि स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले राष्ट्रिय भूमि आयोगका अध्यक्ष बद्री तिमल सिन्हा र उपाध्यक्ष नहेन्द्र खड्कालाई पत्र प्राप्त भएको मितिले 3 दिनभित्र जवाफ पेश गर्न भनेको छ। मिति 79 वैशाख 23 गते तिमल सिन्हा र खड्काले निर्वाचन आचार संहिता विपरीत मतदातालाई प्रत्यक्ष प्रभावित पार्न चितवनको भरतपुर 11 गणेश स्थानमा भूमिको निस्सा बाँडेको भनी उल्लेख भएको समाचार विभिन्न सञ्चार माध्यमबाट प्रकाशन भएको प्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। स्थानीय तह निर्वाचनको सम्मुखमा भरतपुरका मतदातालाई भूमिको निस्सा बाँडेको हो होइन। नेपाल सरकारबाट गठित आयोगले स्थानीय तह निर्वाचनको सम्मुखमा भूमिको निस्सा बाँड्दा निर्वाचन आचार संहिता विपरीत हुन्छ हुँदैन पत्र प्राप्त भएको मितिले 3 दिनभित्र आयोगमा प्राप्त हुने स्पष्ट जवाफ पेश गर्न आयोगले निर्देशन दिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको बारेमा सञ्चार माध्यममा प्रकाशन भएका समाचार सरकारी गाडी चढेर काङ्ग्रेसको कार्यक्रममा गण्डकीका मुख्यमन्त्री र मन्त्री भन्ने समाचारप्रति आयोगको ध्यानाकर्षण भएको छ। निर्वाचन आचार संहिता 2078 को दफा 5 को खण्ड क अनुसार प्रदेश सरकार मुख्यमन्त्री वा मन्त्रीले आफै उम्मेदवार भएको अवस्थामा बाहेक कुनै राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न हुँदैन। प्रदेश सरकारको मुख्यमन्त्रीले सरकारी स्रोतको प्रयोग गरी चुनावी सभामा हुने निर्वाचन आचार संहिता विपरीत हो होइन। तपाईलाई निर्वाचन आचार संहिता उल्लङ्घनमा किन कारबाही हुनु नपर्ने हो। पत्र प्राप्त भएको मितिले 3 दिनभित्र आयोगमा प्राप्त हुने गरी स्पष्ट जवाफ पेश गर्न आयोगले निर्देशन गर्दछ। यस्तै निर्वाचन आयोगले निर्वाचनको मिति वैशाख 30 गते भन्दा अघि वैशाख 28 र 29 गते मतदाता परिचय पत्र वितरण गर्न पर्ने सबै निर्वाचन अधिकृतको कार्यालयले निर्देशन समेत दिएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा भुक्तानी प्रणाली विभाग प्रमुख गुरुप्रसाद पौडेलले नयाँ कार्यको सुरुवात गर्दा लगानीको सुरक्षा र कानुनी जटिलताको विषयमा ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाल इन्स्टिच्युट अफ कम्पनी सेक्रेटरीले नेपालमा फिनटेक कानुनी र नियामकीय व्यवस्थाको सम्भावना र चुनौती विषयमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले विश्वभरिको प्रचलन नै इनोभेसन र रेगुलेसनमा जहिले पनि इनोभेसन अगाडि र पछाडि नै हुने गरेको बताउनुभयो। पौडेलले नयाँ व्यवसायको लागि विदेशमा लगानी गर्न नदिने ऐन अहिले पनि कायम रहेकाले नेपालको लगानी विदेश जान नमिल्ने बताउनुभयो। राष्ट्र बैंकले विदेशी लगानीका सम्बन्धमा नीतिगत व्यवस्था नै परिमार्जन गर्दै स्वीकृतिका लागि राष्ट्र बैंकमा अनुमति नचाहिने बनाएको उहाँको भनाइ छ। उहाँले बाहिर लगानी लैजाने सम्बन्धमा नेपाली बैंक ग्यारेन्टी बस्न सक्ने व्यवस्था गरेको स्पष्ट पार्नुभयो। इनोभेटिभ आइसकेपछि र त्यसले जनमानसमा कस्तो प्रभाव पर्न सक्छ, मुलुकका कानुनी व्यवस्थाहरू चाहिँ के चाहिन्छन् हो, लिपफ्रग चाहिँ छ। तथापि हामी यी कुराहरूलाई नजरअन्दाज गर्न सक्दैनौँ। त्यसो भएर हामीले हाम्रो लगानीलाई पनि सुरक्षित गर्नुपर्ने चाहिन्छ, सँगसँगै मुलुकको कानुनी प्रक्रियालाई पनि हेर्नुपर्ने भएको हुनाले इनोभेसनको पार्टमा त्यो हेर्न आवश्यक चाहिन्छ। इन्भेस्टर एन्टरप्रेनर यदि विदेशमा गएर लगानी गर्ने हो र ऊ चाहिँ आफ्नै हिसाबले वहीँ त्यही कमाएर आफ्नै लगानी गर्न चाहने हो भनेदेखि चाहिँ त्यस्तो बेलामा उसलाई चाहिँ विदेशको ब्याङ्किङ सिस्टमले पत्याएन चाहिँ लोन लिन पाएन भने नेपालका बैंक तथा वित्तीय संस्थाहरूले स्ट्यान्ड बाई एलसी र बीजी जारी गर्न सक्ने व्यवस्था चाहिँ छ। यो पनि मेरो विचारमा 6-7 महिना अगाडि नेपाल राष्ट्र बैंकले $50 लाख सम्मको नेपाल राष्ट्र बैंकको स्वीकृति लिएर त्यस्तो एन्टरप्रेनरहरूलाई विदेशमा कुनै पनि देशमा गएर लगानी गर्ने होइन, त्यहाँ चाहिँ काम गरेर सबको लेट्स ठेक्का प्राप्त गर्यो। ठेक्का प्राप्त गरेपछि उसले चाहिँ अब हाम्रो जस्तो कतिपय देशहरूमा चाहिँ मोबिलाइजेसन मनी नपाउन सक्छ, उसलाई काम गर्न गाह्रो हुनसक्छ। त्यो बेलामा विदेशमा गएर लोन लिने प्रयोजनको लागि हामीले हिजो पढ्दै आएको फाइनेन्सियल ग्यारेन्टीको अगेन्स्टमा चाहिँ लोन लिन पाइँदैन भन्ने व्यवस्थालाई
त्यसलाई चाहिँ भन्दा ओभर पम्प गरेर त्यसलाई अझ अगाडि बढेर राष्ट्र बैङ्कले यस्तो चाहिँ व्यवस्था गरेको चाहिँ छ। कार्यक्रममा स्ट्यान्डर्ड चार्टर बैङ्कका डिपार्टमेन्ट हेड माधव रेग्मीले नेपालमा फिनटेकको विकासमा आवश्यक ऐनको अभाव रहेको बताउनुभयो। उहाँले अहिले पनि डिजिटल हस्ताक्षरका लागि बनेको विद्युतीय कारोबार ऐनका आधारमा डिजिटल कारोबार भइरहेको दाबी गर्नुभयो। रेग्मीले फिनटेकको थप विस्तार र विकास र ट्रान्सफरको लागि विदेशी लगानी आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा कानुनी रूपमा विदेशी लगानी ल्याउन समस्या नभए तापनि डाटा सुरक्षामा चुनौती रहेकाले कानुनको पहिलो आवश्यकता रहेको बताउनुभयो। रेग्मीले अहिले पुरानो विद्युतीय कारोबार ऐन खारेज गरेर नयाँ सूचना तथा प्रविधि ऐन आउने क्रममा रहेको समेत बताउनुभयो। एक्चुअली रेगुलेटरलाई पनि त चाहिने सपोर्ट त लले नै दिने हो नि त। कानुन चाहिँ ब्याकअप भएन भनेदेखि त्यो रेगुलेटरलाई पनि के आधारबाट गर्ने त भन्ने कुरा त हुन्छ नै। त्यो हुँदाहुँदै पनि गरिएको कुरा आफ्नो ठाउँमा कृषिहरू जाँदैछ। तर अब हाम्रो हेर्ने हो भनेदेखि अघि गुरु सरले ओपनिङमा भन्नुभएको थियो चाहिँ विद्युतीय कारोबार नै एउटा हाम्रो। अब त्यसको ब्याकग्राउन्ड अनि ल पढ्नेहरूलाई त थाहा छ नि, अरूलाई पनि यसैमा काम गर्दै हुन्छ जस्तो थाहै छ। त्यो भनेको खास गरिकन डिजिटल सिग्नेचरको लागि आएको कानुन हो। एउटा यो फिनटेकको लागि भन्दा पनि डिजिटल सिग्नेचरको लागि आएको हो। अब त्यो पनि यसो हेर्दाखेरि त अब्सोलेट भइसकेको देखिन्छ होइन। अब पब्लिक की प्राइभेट की अनि त्यसपछि क्रिप्टो सिस्टम त्यो टाइपको त्यो छ, अहिले पनि छ। अब अघि प्रेजेन्टेसनमा आनन्द सरले पनि भन्नुभयो त्यो चाहिँ अब नयाँ आउँदैछ सूचना प्रविधि विधेयक संसदमा छ, त्यसले यो अहिले विद्यमान विद्युतीय कारोबारीलाई खारेज गर्दैछ। यता फोनपेका प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटाले नेपाली फिनटेक प्लेयरलाई ग्लोबल मार्केटमा लानको लागि कानुनी व्यवधान रहेको बताउनुभयो। उहाँले नेपाली कम्पनीप्रति विश्वसनीयता बढाउनको लागि भए पनि फिनटेकको विदेशी लगानी चाहिने आवश्यक रहेको बताउनुभयो। ट्रस्टलाई चाहिँ वान अफ द मेकानिजम हुने कुरा चाहिँ भने चाहिँ कुनै पनि एउटा ट्रस्टेड कम्पनीज ग्लोबली रिनाउन्ड कम्पनीजले त्यसमा सर्टेन सेयर्सहरू या एफडिआई गर्यो भने चाहिँ त्यसको ट्रस्ट लेभल चाहिँ बढ्छ। सो त्यसले गर्दा नेपाली मार्केटमा पनि त्यसको भ्यालु बढ्छ, प्लस ग्लोबली पनि त्यो जान सक्ने क्यापेसिटी पनि बिल्ड हुन्छ। प्लस हाम्रो आफ्नै सस्टेनेबिलिटीको हिसाबले पनि हेर्दाखेरि चाहिँ आज पनि अब जति पनि स्टार्टअपहरू बाहिर हुने त अल्टिमेटली कसै न कसैले इन्भेस्टमेन्ट गर्नै पर्छ। इन्भेस्टमेन्ट नै लिएर आएर मात्रै ऊ चाहिँ युनिकर्न हुन पुग्छ होइन। जुन हामीले जसरी हेरिरहेछौँ इन्डियाकै कन्टेक्स्टमा हेरौँ या बाहिर ग्लोबली युएसकै कन्टेक्स्टमा हेरौँ, चाइनिज कन्टेक्स्टमा हेरौँ। सो एफडिआई र इन्भेस्टमेन्ट भनेको चाहिँ एकदमै क्रुसियल अब ग्रो गर्नको लागि चाहिँ हामी जस्तो कम्पनीहरूलाई चाहिँ ग्रो गर्न चाहिँ एकदम क्रुसियल पार्ट नै हो। र त्यसमा चाहिँ हामीले धेरै कुराहरू चलि पनि रहेछ एन्ड धेरै कुरा हामी राष्ट्र ब्याङ्कमा पनि जस्तो फोनपेको पर्सपेक्टिभबाट हामीले एफडिआईको लागि पनि अब हामीले एउटा प्रपोजल पनि राखेको थियौँ होइन। सो अब इन्ट्रेस्टेड छन् कम्पनीहरू, बाहिर कम्पनी पनि इन्ट्रेस्टेड छन्। अन्तर्क्रिया कार्यक्रममा फाइनान्सियल टेक्नोलोजी फिनटेकका विज्ञ तथा सरकारवालाहरूले नेपालमा फाइनान्सियल टेक्नोलोजी विस्तार र विकासका लागि विदेशी लगानी ल्याउनु पर्नेमा जोड दिएका छन्। कर्मचारी सञ्चय कोषले सुन्दरा स्थित सिटिसी मल लिलाम गर्ने भएको छ। ठगी आरोपमा पक्राउ परेका सिभिल बैंक सञ्चालक समितिका अध्यक्ष एवं घरजग्गा व्यवसायी इच्छा राज तामाङले ऋण तिर्न नसकेपछि कोषले सिटिसी मल लिलाम गर्ने भएको हो। सोमबार एक सूचना जारी गर्दै कोषले 35 दिने सार्वजनिक लिलामीको सूचना जारी गरेको छ। शपिङ मल 6 रोपनी जग्गामा बनेको छ भने 132 इकाइ पसल तथा कवलहरू छन्। पूर्व सांसद समेत रहेका तामाङको 50% सेयर रहेको उक्त मलको लिलामीका लागि कोषले गत पुसदेखि नै मूल्याङ्कन प्रक्रिया अघि बढाएको थियो। कर्जा चुक्ता गर्न दिएको 35 दिने सूचनाको समय सीमा सकिँदा समेत ऋणी सिभिल स्टेट्स प्रालीका प्रतिनिधि र जमानीकर्ताहरू कोही पनि ऋण चुक्ता गर्न नआएपछि कोषले धितोको रूपमा रहेको महल नै लिलामी प्रक्रिया अगाडि बढाएको हो। कोषले गत मङ्सिर 6 गते सार्वजनिक सूचना जारी गर्दै 35 दिनभित्र ऋण तिर्न मललाई ताकेता गरेको थियो। तामाङले कोषलाई 8 अर्ब रुपैयाँ ऋण तिर्न बाँकी रहेको बुझिएको छ। सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ मार्फत बचतकर्ताको रकम फिर्ता नगरेको आरोपमा प्रहरीले गत असोज 18 मा तामाङलाई पक्राउ गरेको हो। तामाङ आबद्ध सहकारीले 2000 भन्दा बढी बचतकर्ताको करिब 7.5 अर्ब रुपैयाँ फिर्ता नगरेको उजुरीका आधारमा प्रहरीले तामाङ सहित सिभिल सहकारीका 12 जनालाई पक्राउ गरेको हो।
तामाङ हाल पनि प्रहरी हिरासतमै छन्। मलको सञ्चालकमा तामाङ सहित केशवलाल श्रेष्ठ र प्रवीण मुखिया रहेका छन् भने कोषको ऋण लिँदा व्यक्तिगत जमानीका रूपमा लालकाजी गुरुङ, रामकृष्ण पौडेल, हरिहर प्रसाद लामिछाने, प्रवीण प्रसाद प्रधान र सुमन नन्दन वैद्य बसेका छन्। शेयर बजारमा हरियाली छाउने क्रमले साताको दोस्रो दिन पनि निरन्तरता पाएको छ। अघिल्लो सातादेखि निरन्तर रूपमा उच्च अङ्कले ओह्रालो लागेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको पहिलो दिनदेखि बढ्न सुरु गरेको हो। आइतबार 17.95 अङ्कले बढेको नेप्से परिसूचक आज पनि 12.27 अङ्कले बढेको छ। बजार आइतबारको तुलनामा 0.54 अङ्कले बढेर 2268.84 अङ्कमा पुगेको छ। आज नेप्से परिसूचकमा बढ्ने क्रमले निरन्तरता पाउँदा कारोबार रकममा समेत सामान्य सुधार देखिएको छ। दिनभर कुल 222 कम्पनीको 33,24,000 किता सेयर 1,39 करोड 6 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो कारोबार दिन 1,32 करोड 64 लाख रुपियाँमा कारोबार भएको थियो। आज समग्र परिसूचक बढ्दा होटल र पर्यटन, विकास बैङ्क, बिमा र लगानी समूहको परिसूचक भने घटेका छन्। बाँकी कारोबारमा आएका सबै समूहको परिसूचक बढेका छन्, जसमा व्यापार समूहको सबैभन्दा बढी 1.74% बढेको छ। त्यस्तै लघुवित्त उपसमूहको परिसूचक 1.33%ले वृद्धि भएको छ। बैङ्किङ, निर्जीवन बिमा, उत्पादन तथा प्रशोधन, जलविद्युत, अन्य उपसमूह र वित्त उपसमूहको परिसूचक 1% भन्दा कमले बढेको छ। आज पनि जाल्पा लघुवित्तको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कम्पनीको सेयर मूल्य 2 सातादेखि निरन्तर सकारात्मक सर्किट लेभलमा कारोबार भइरहेको छ। सोमबार कारोबार रकमका आधारमा 7 करोड 83 लाख 53 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री गरेर नेपाल टेलिकम शीर्ष स्थानमा रहेको छ। एनआइसी एसियाको 5 करोड 4 लाख रुपियाँ सेयर कारोबार भएको छ। काठमाडौँको ईश्वर मन्दिर नामक एक सामाजिक संस्थाले 2वटा इलेक्ट्रोलाइट एनालाइजर वीर अस्पतालले उपलब्ध गराएको छ। सोमबार एक कार्यक्रमबीच संस्थाका प्रमुख संरक्षक एवं पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले रगत परीक्षणका लागि अति उपयोगी हुने सो मेसिन अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतलाई हस्तान्तरण गर्नुभएको हो। अमेजिङ प्यारेन्ट्स भन्ने अस्ट्रेलियामा रहेको एक संस्थाले उपलब्ध गराएको सो मेसिन गरिब र असहायहरूले उपचार गरिरहेको वीर अस्पताललाई उपलब्ध गराएको संस्थाका प्रमुख संरक्षक कोइरालाले बताउनुभयो। अमेजिङ प्यारेन्ट्स भन्ने अमेरिकन यो अस्ट्रेलियाको संस्थाले चाहिँ यो हाम्रो ईश्वर मन्दिरको काम देखेर सहकार्यको हात अगाडि बढाएको छ र हामीले चाहिँ इलेक्ट्रोलाइट एनालाइजर भन्ने 2वटा डिभाइसहरू जो चाहिँ हाम्रो यो अस्पतालको प्रयोगशालाको लागि अति आवश्यक हुन्छ, त्यो चाहिँ अहिले हामीले ईश्वर संस्थाले 2वटा मेसिन चाहिँ वीर अस्पतालको डाइरेक्टर डाक्टर भूपेन्द्र बस्नेतलाई हस्तान्तरण गरेका छौँ। यो ल्याबमा चाहिने अत्यावश्यक र धेरै नै उपयोगी चाहिँ यो डिभाइस हो र यसले चाहिँ अघि डाक्टर साहबले भन्नुभयो जस्तै धेरै बिरामीहरूको ज्यान बचाउन सक्दछ र यो ईश्वर मन्दिर संस्था र वीर अस्पतालको बिचको पहिलो सहकार्य हो। यस्तो सहकार्य चाहिँ आगामी दिनमा पनि जारी रहनेछ। यता अस्पतालका निर्देशक बस्नेतले गरिबीको जीवन रक्षाका लागि अति आवश्यक मेसिन उपलब्ध गराएको भन्दै संस्थाप्रति आभार व्यक्त गर्नुभयो। सो संस्थाले नेपालको शिक्षा, स्वास्थ्य र भूकम्पपछिको पुनर्निर्माणमा काम गर्दै आएको बताइएको छ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 को नेपाल चिकित्सक सङ्घले स्वागत गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै सरकारले सँगसँगको सम्झौता बमोजिम नेपाल स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को पहिलो संशोधन अध्यादेश 2079 जारी गरेको भन्दै स्वागत गरेको हो। सङ्घले अध्यादेशले स्वास्थ्य संस्थामा आगजनी गर्ने, स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउने तथा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्न वा शारीरिक रूपमा चोट पुर्याएमा तत्काल कारवाही गर्ने व्यवस्था थप गरेको छ। उक्त व्यवस्थाले चिकित्सक तथा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामाथि हुने गैर मानवीय कार्य पूर्ण रूपमा निषेध हुने सङ्घले विश्वास लिएको बताइएको छ। पत्रकार सम्मेलनमा बोल्दै सङ्घका अध्यक्ष डाक्टर लोकचन कार्कीले लामो समयदेखि सरकारले स्वास्थ्यकर्मीको जीवन सुरक्षाको लागि माग गरिएको कानुन ढिलै भए पनि ल्याएको भन्दै सरकारलाई धन्यवाद दिनुभयो। अध्यक्ष कार्कीले सरकारले जारी गरेको अध्यादेशले स्वास्थ्यकर्मीहरूले निर्धक्क भएर काम गर्ने मनोबल बढाएको बताउनुभयो। उहाँले अब सरकारले अध्यादेशलाई 6 महिनासम्ममा संसदबाट ऐनको रूपमा पारित गर्ने विश्वास रहेको बताउनुभयो। जीवन रहेन उपचार दिने हो, अब डाक्टर नै नरहने, मान्छे नै नरहने होइन, त्यो भइसकेपछि त्यो हामी बाध्यात्मक परिस्थितिमा भइसकेपछि 7औं दिनको दिन चाहिँ यो अध्यादेश आयो। त्यो अध्यादेशमा
यद्यपि हामीले त्यसलाई स्वागत गऱ्यौँ पहिलेभन्दा, किनभने जुन 2069 आएको नियावलीमा केही थपिएर सचिएर आएको भएकोले हामीले स्वागत गऱ्यौँ। तर त्यतिखेर आएको अध्यादेश हामीले मागे जस्तो कम्प्लिट रूपमा आएको थिएन। फेरि पनि अध्यादेशको रूपमा, किन कानुन नभएको अवस्था थियो, किन पार्लियामेन्टले बिल पास नगरेको, यतातिर अध्यादेश 6 महिनाभित्र सकिसकेको। तर यो बिचमा हस्पिटल तोडफोड भएकोलाई कारवाही गर्ने खालका कुनै पनि कानुन नभएकोले गर्दाखेरि फेरि अध्यादेशकै रूपमा लिएर आइयोस् भन्ने हामीले माग गरिसकेपछि त्यो विधेयकलाई फेरि मन्त्री परिषदबाट फिर्ता लिएर आइयो र फेरि त्यसलाई अध्यादेशको रूपमा यसलाई लिएर आयो। र म यसको लागि म अहिलेका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, मन्त्री परिषद, कानुन मन्त्रालय, स्वास्थ्य मन्त्रालय, राष्ट्रपतिज्यू सम्पूर्ण उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, जसले यसलाई यसको सिरियसनेसलाई बुझेर, यसको आवश्यकतालाई बुझेर पार्लियामेन्ट चलेको बेलामा जुन लिएर आइदिनु भएको छ त्यसको लागि म मेडिकल एसोसिएसनको तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट मरिमरि धन्यवाद भन्न चाहन्छु। हामीलाई विश्वास छ अब यो अहिले अध्यादेश हो, फेरि अध्यादेश भनेको यसको आयु 6 महिना मात्रै हुन्छ र यसलाई भोलि पार्लियामेन्ट खुलिसकेपछि हामीले यसलाई पार्लियामेन्टमा दर्ता गरेर यसलाई कानुनकै रूपमा, बिलकै रूपमा पास गराउनु पर्नेछ। र त्यतिखेर पनि अहिलेको जुन सरकार छ, अपोजिसन्सहरू हुनुहुन्छ, किनभने यो विधेयक, यो जुन अर्डिनेन्स छ योभन्दा अगाडिको सरकारले पनि लिएर आएकोले गर्दाखेरि यसमा कसैको पनि विमत छ जस्तो मलाई लाग्दैन र यो पार्लियामेन्टबाट यो फेरि कानुनको रूपमा आउँछ भन्नेमा पनि म विश्वास छु। र हामीले के विश्वास लिएको छौँ भने यो कानुन आइसकेपछि अब हामी सम्पूर्ण चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू चाहिँ यसले हाम्रो मनोबल बढाएको छ र यसलाई हामीले निर्धक्क भएर काम गर्ने वातावरण दिन्छ भन्ने कुरा म विश्वस्त छु। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार जारी गर्नुभएको थियो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले न्यायाधीशहरूको कार्यशैलीको अडिट हुनुपर्ने बताउनु भएको छ। सोमबार कानुन दिवसको अवसरमा सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको विधिको शासन र यसका चुनौती विषय गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री शर्माले न्यायाधीशहरूको कार्यशैलीलाई राज्यले अडिट गर्नुपर्ने बताउनु भएको हो। राज्यले गरेको अडिटको आधारमा न्यायाधीशको भविष्य निर्धारण हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले न्यायपालिकाको सुधार गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री शर्माले भ्रष्टाचार रहित न्यायपालिका बनाउन सरकारको तर्फबाट भूमिका निभाउन आफू तयार रहेको पनि स्पष्ट पार्नुभयो। यो समयमा हामी कति गर्न सक्छौँ थाहा छैन, तर जरुरी के हो भने जजेसहरूको पर्फर्मेन्स अडिट हुनुपर्छ। अपोइन्टमेन्ट गर्दा मात्र होइन, उनीहरू कसरी काम गरिरहेछन् भन्ने पर्फर्मेन्स स्टेटबाट अथोराइज्ड एजेन्सी भनेको न्याय परिषद नै हो, उसले अडिट गर्नुपर्छ। अनि उसको पर्फर्मेन्सको आधारमा ऊ रहने नरहने, अगाडि बढ्ने पछाडि हट्ने, यो सबै कुरा त्यहीबाट डिटरमाइन गर्नुपर्छ। यसमा कमजोरी गर्न हुँदैन, यसमा कुनै दलीय प्रभाव पर्न हुँदैन। यहाँलाई थाहा छ, मलाई त्यो सहिलो पनि छ, त्यस्तो कुनै प्रभाव मलाई पर्नेवाला छैन। त्यो भइसकेपछि मलाई लाग्छ सम्मानीयज्यूलाई र माननीय न्याय परिषदका सदस्यहरूलाई अरू प्रभाव पर्दैन, आउने कानुन मन्त्री मार्फतै हो। त्यो छिर्ने चाहिँ दुलो यही हो। तर यो स्ट्यान्डर्ड गर्न सम्माननीय प्रधानमन्त्री पनि न्यायपालिकामा गर्नुपर्ने सुधारको लागि प्रतिबद्ध हुनुहुन्छ। सिङ्गो नेपाल सरकार न्यायपालिकामा गर्नुपर्ने सुधारको लागि प्रतिबद्ध छ। भ्रष्टाचार रहित न्यायपालिका बनाउने कुरामा सरकारको तर्फबाट गर्नुपर्ने भूमिकाको लागि नेपाल सरकार तयार रहेको कुरा आज म कानुन दिवसको उपलक्ष्यमा साथीहरू समक्ष निवेदन गर्न चाहन्छु। उहाँले अब कानुन व्यवसायको प्रमाणपत्र बोकेको आधारमा न्यायाधीशको नियुक्ति नगरिने पनि बताउनुभयो। मन्त्री शर्माले अदालतले बेन्चको समय बढाउने हो भने सरकार अतिरिक्त पैसा दिन तयार रहेको समेत बताउनुभयो। अब न्यायाधीशको नियुक्ति कानुन व्यवसायको प्रमाणपत्र बोकेको आधारमा गर्न हुँदैन भन्ने कुरामा हामी 5 जना सम्मानीयज्यूको नेतृत्वमा, सम्मानीयज्यूको प्रस्तावमा 5 जना सहमत छौँ। अब कानुन व्यवसाय निरन्तर 10 वर्ष गर्ने भनेको छ भने 10 वर्षताको निरन्तरता स्थापित गर्ने प्रमाण हुनुपर्छ। अदालतले बेन्चको समय बढाउने हो भने, अदालतले काम गर्ने कर्मचारीको समय बढाउने हो भने सरकार त्यसको लागि दिनुपर्ने अतिरिक्त पैसा दिन तयार छ। कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले कानुन व्यवसाय गर्दै आएका मध्येबाट पनि गुणस्तर हेरेर मात्रै न्यायाधीश नियुक्त गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सर्वोच्च अदालतमा गोला प्रथाबाट मुद्दा हेरिरहेको उल्लेख गर्दै गोला प्रथामा कुनै शङ्का नगर्न आग्रह समेत गर्नुभयो। कानुन व्यवसायले गरेर आउनु भएको छ, त्यही पनि त्यसमा पनि हामी क्वालिटी हेर्छौँ। अब यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि खल्तीबाट नाम निकालेर टक चाहिँ हुनेवाला छैन। अहिले भनेर मात्रै होइन, गरेर देखेपछि मात्रै भन्ने कुरा हो यो चाहिँ। तर हामी एउटा चाहिँ हामीले कमिटमेन्ट गरिसक्यौँ, 5 जना बसेरै गरे हो। यो हाम्रो न्यायाधीशको नियुक्ति चाहिँ नियुक्ति गर्दाखेरि अलिकति क्वालिटी भएकोलाई नियुक्ति गर्नु,
कमसेकम भोलि हामीले चाहिँ न्यायाधीशको रूपमा सबैले स्वीकार गर्न सकिने एउटा बाटो होस्। अहिले चाहिँ यो गोला पर्खा चलिरहेको छ, अलिअलि शङ्का पनि अस्ति पनि व्यक्त गर्नुभएको थियो कानुन व्यवस्था। अहिले गोलामा चाहिँ शङ्का नगर्दैन, शङ्का गर्नुपर्ने कुनै पनि स्थिति छैन। उहाँले सर्वोच्च अदालतमा समस्याको भण्डार रहेको उल्लेख गर्दै क्रमशः सुधारका कामहरू भइरहेको बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मतदाताले सपनाका पोका बाँडेर उम्मेदवारहरू आफ्नो अन्तिम प्रचारमा। मङ्गलबार मध्यरातिदेखि मौन अवधि सुरु। सबैको ध्यान अब 30 गतेको निर्वाचनमा। शेयर बजार बढ्ने क्रम सोमबार पनि निरन्तरता। कारोबार रकममा समेत सामान्य सुधार। जालपा लघुवित्तको शेयर मूल्य लगातार बढेर सर्किट लेभलमा कारोबार। र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेशको नेपाल चिकित्सक सङ्घद्वारा स्वागत। अध्यादेशले स्वास्थ्यकर्मीहरूले निर्धक्क भएर काम गर्ने मनोबल बढाएको उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।